आज ब्लग बनाउँदैछु, रोड ब्लग। कतिको गाडीहरू छन् अगाडि पछाडि, कतिको बिजी छ। बाहिर म अस्ट्रेलियाको क्विन्सल्यान्ड राज्यको सनसाइन कोस्ट भन्ने ठाउँमा बस्छु। अस्ट्रेलियामा पनि कोरोनाले लगभग हल्का इफेक्ट पारेको छ। त्यति धेरै अरू युरोपियन कन्ट्री जस्तोमा त छैन, र पनि अहिलेसम्म आइसक्दा 6,300-400 त्यस्तै पुगेको छ टोटल कोरोना भाइरस लागेकोहरू। त्यसमा 5,000 त रिकभर नै भइसकेका छन् भने 80जना अहिले बिहानसम्ममा 80जनाको चाहिँ डेथ भएको छ। र अहिले एक्टिभ केसहरू चाहिँ जम्मा 1370 जति छ। धेरै रिकभर भइसकेको छ र अहिले त्यति धेरै बढ्ने पनि रोकिया छ। योभन्दा 3 हप्ता अगाडिसम्मको हेर्ने हो भने लगभग हप्ताकै दिनकै 300-400 थपिन्थ्यो भने गएको हप्तादेखि लगभग दिनमा त्यही 15-20देखि 30-35 जनासम्म मात्रै बढिराखेको छ। त्यसमा पनि 15-20 जना बढ्यो भने 30-35 जना अथवा 50 जना रिकभर भइरहेछ। त्यो चाहिँ धेरै राम्रो, धेरै इट्स अ गुड न्युज। म यहाँ पनि सबै काम गर्ने ठाउँहरू, अति आवश्यकीय चिजहरू भन्दा ठाउँहरू भन्दा अरू सबै बन्द छ। होटलहरू, कल कारखाना सबै बन्द छन्। जस्तै अति आवश्यक पर्ने चिजहरू, हस्पिटल भयो, एज केयरहरू भयो, ग्रोसरी सपहरू भयो, यिनीहरू ओपन छन्। मैले पनि काम गर्ने मेरो पनि काम गर्ने ठाउँ बन्द भएको लगभग आज 35 दिन जति भयो। काम दिइन छु। अहिले म मेरो वाइफलाई काममा पुर्याएर आउँदैछु। उसको चाहिँ काम चलिरहेको छ। एट द सेम टाइम उसको पढाइ पनि छ, प्लेसमेन्ट त्यही भएर गाह्रो छ। उसलाई धेरै काम गर्न पाउँदैन अहिले। गभर्मेन्टले त अहिले काम गर्ने 20 घन्टाको सट्टामा 40 घन्टा पुर्याइरहेछ। र पनि अब पढाइले गर्दाखेरि काम गर्न, फुल टाइम काम गर्न पाइरहेको छैन। र पनि ठिकै छ। अस्ट्रेलियाले टाइममै लकडाउन गर्यो, टाइममै सबै बन्द गरेर स्मुथली, भेरी नाइसली चाहिँ रिकभर भएको छ कोरोनाको केसेसहरू। अब होपफुली अझै 2-4 हप्ता जति, सायद भनौँ 1-2 महिनै बन्द हुन्छ होला। काम गर्ने ठाउँहरू रिओपन हुनलाई टाइम लाग्छ होला। ठिकै छ, हाम्रै लागि गरे हो। हामीलाई यदि रोग लागेन भने, ज्यान बचाउन सक्यो भने काम त फेरि गरौँला, पैसा कमाइएला फेरि। तर यदि ज्यानै खेर गयो, कोरोनाले सबै लुट्यो भने के गर्ने? त्यही भएर त्यति धेरै पनि छैन। अब अहिले जसो ज्यान बचाउँदै गरौँ। स्टे सेफ, स्टे होम, स्टे सेफ। त्यही हो। र सबैलाई भन्न चाहन्छु म, घरमै बस्नुहोस्। यदि काम छैन भने बाहिर ननिस्क्यौँ। साबुन पानीले हात धुने गरौँ, सेनिटाइजर युज गर्ने गरौँ। अब नेपालको न्युजहरू हेर्दा नेपालमा दिनदिनै बढिरहेछ भन्ने न्युजहरू आइरहेको छ। सबैजना सुरक्षित रहनु होला। यहाँ पनि यदि नर्मल टाइम अरू बेला हो भने, यो कोरोनाको इफेक्ट, यो कोरोना भन्ने चिज नआएको हो भने यो रोडहरू अहिले एकदमै व्यस्त हुन्थ्यो। यो सडकहरूमा एकदमै बिजी हुन्थ्यो, हल्का जाम हुन्थ्यो। तर अहिले पुरै खाली छ। सबैतिर आफू बाँचियो भने काम गर्न पछि पाइन्छ।
टेर्दाखेरि अहिले हालत कस्तो छ, लगभग 50-53 हजार जति मान्छे मरिसक्यो, 6-7 लाखलाई कोरोना रोग लागिसक्यो, कोभिड-19 सङ्क्रमणले भेटिसकेको छ। त्यही भएर आफ्नो ख्याल आफै गरौँ। नेपालमा धेरै न्युजहरू देखिरहेको छ। बिहान काम गरेर बेलुका साग गर्ने मान्छेहरूले चाहिँ खाना पाएनन् त्यहाँ भनेर सरकारले भनिरहेको छ कि 70-80 करोड बाँडिसक्यो भनेर। के हो नेपालको कानुन दैवले जानुन्, कसले कहाँ लान्छ, कसले के गर्छ। सबैभन्दा राम्रो हुन्थ्यो चाहिँ उनीहरूलाई खाना दिने व्यवस्था गरेदेखि। सबै त नभनौँ, कुनै मिडियाहरू अति नै तल्लो स्तरमा गिरिरहेको छन्। किन त्यस्तो गर्ने हो? यदि 2-4 हजार भ्युजको लागि पुरै फेक न्युजहरू दिने त्यस्तो चिजहरू गरिरहेछन्। त्यस्तो गर्न राम्रो होइन। अस्ट्रेलियाको बारेमा पनि अब त्यो अस्ति प्राइम मिनिस्टरले भनेको कुराहरूलाई एकदम नेगेटिभिटी बनाएर फैलाइरहेको थियो। त्यस्तो साह्रो केही होइन। आफ्नो देशको जनतालाई पहिलो प्राथमिकतामा राख्छु भन्नु जुनसुकै देशको सरकारले पनि त्यो भन्नुपर्छ र त्यो राम्रो हो जस्तो लाग्छ मलाई चाहिँ। अब जस्तै हाम्रो नेपालले पनि त अब मेरो नेपाली जनताहरू पहिलो प्राथमिकता हो, त्यसपछि मात्रै बाहिरबाट आएको जनताहरूको मान्छेहरूको चाहिँ प्राथमिकतामा राख्छु भन्यो भने सबैले बुझ्नुपर्ने कुरा हो। तर नेपालको अब अनलाइन मिडियाहरूमा देखिरहेको थिएँ मैले पुरै नाना थरी यो त्यो यस्तो उस्तो भन्दै। त्यस्तो केही होइन। अब यहाँको प्राइम मिनिस्टरले भनेको मलाई चाहिँ त्यति लागेन। ठिकै हो, अब सक्दैनौ भने आफ्नो देश जाऊ भन्यो भने पनि राम्रो कुरा हो। तर उसले म निकालेरै तिमीहरूलाई पठाउँछु खेदाउँछु भनेको केही पनि होइन। आफ्नो लागि गर, आफ्नो लागि सक्दैनौ भने आफ्नो देशमा सुरक्षित हुन्छ अहिले जाँदाखेरि भन्न खोज्नु राम्रै कुरा हो जस्तो लाग्छ। र जो कोही देशको मान्छेले भन्ने पनि त्यही हो। भनेर नेगेटिभ न्युजहरू बनाउनु चाहिँ राम्रो होइन, तर सबैले बनाइराखेको हुन्छ। यहाँको अवस्था चाहिँ यस्तै छ। सबै काम गर्ने ठाउँहरू लगभग बन्द छन्। सबै खुलेकोहरू भनेको हस्पिटल भयो, एचकेयरहरू, यस्तो अति आवश्यक पर्ने चिजहरू जस्तै ग्रोसरी, सपिङ सेन्टर, खानेकुराहरू किन्ने ठाउँ भयो, यिनीहरू सबै खुला छन्। जीविकोपार्जन मजाले गर्न सकिराखिएको छ। अहिले त्यति तनाव लिनुपर्ने अवस्था छैन। अस्ट्रेलिया विकसित देशै हो, त्यति साह्रो खानै नपाइकन यहाँ मान्छे मर्छन् जस्तो लाग्दैन मलाई चाहिँ। कम्युनिटीहरू छन्, सबै यताउता हेर्छन् सबैले। सरकारले पनि डाइरेक्ट रूपमा नभए पनि इन्डाइरेक्ट रूपमा सरकारले अर्कोलाई गर्छ, अर्को गर्दै सबैले भेट्छन् जस्तो लाग्छ सहयोगहरू पनि। त्यही भएर त्यति आतिहाल्नुपर्ने आवश्यक छैन। यदि युरोपियन कन्ट्री र अमेरिकामा जस्तो कोभिड-19 कोरोना भाइरस फैलेको भए चाहिँ आतिनु ठिकै पनि हो। अब केही गर्न सकिँदैन कि अब त्यति साह्रो बढ्दै गयो भने 2-4 महिना 5-7 महिनै बन्द हुन्छ कि भन्ने जस्तो भएको भए चाहिँ आतिनुपर्ने ठिकै पनि हो। तर अस्ट्रेलियामा अहिलेको जस्तो सिचुएसनमा यतिको रिकभर भइरहेकोमा, यतिको गरिरहेकोमा, सरकारले काम गरिरहेकोमा आतिनुपर्ने कुनै कारण छ जस्तो लाग्दैन मलाई। र मान्छे खासै यहाँ आत्तिएको पनि छैनन्। अस्ट्रेलियामा त्यति मान्छे आत्तिएको छैनन्, डराएको छैनन्। अब लगभग सबै
चिजहरू बन्द छ। बोर्डर बन्द भएपछि मेन कुरा अब कोही आउन पाउँदैन। यहाँ भएको जतिलाई खोजी खोजी अब सबैलाई उपचार गरिरहेको छ, हस्पिटलाइज भइरहेछन् सबै भेटेको जतिलाई। त्यही भएर आत्तिहाल्नुपर्ने आवश्यक छैन, त्यही भएर डर छैन। तर नेपालको न्युजहरू सुन्दाखेरि, नेपालमा केसहरू बढिरहेको सुन्दाखेरि अलिकति चस्का चाहिँ लाग्छ, किनभने नेपालमा दिनानुदिन बढिरहेको न्युजहरू सुन्नमा आइरहेको। त्यही भएर सबैजना घरै बस्नु होला, सबैजना सुरक्षित बस्नु होला, एकअर्कामा डिस्टेन्स मेन्टेन गर्नु होला। अरू अब अहिले गर्न सक्ने केही छैन, लागिहाल्यो भने पनि न उपचार गर्ने छ न केही। उपचार भनेकै आफूले आफूलाई टेक केयर गर्ने हो। मेन उपचार भनेकै कोभिड-19 कोरोना भाइरसको मेन उपचार भनेकै आफूले आफूलाई सुरक्षित राख्ने, घुलमिल धेरैजना मान्छेहरूको भिडमा घुलमिल नहुने, भिड नहुने, डिस्टेन्स मेन्टेन गर्ने सबैभन्दा राम्रो उपाय र उपचार विधि नै त्यही हो। त्यही भएर सबैजना स्टे होम, स्टे सेफ। अब होपफुल्ली नबढ्ला त्यहाँभन्दा नेपालमा पनि अब कन्ट्रोल भयो भने चाहिँ बोर्डरहरू सबै खुल्ला छन्, त्यही भएर पनि हुनसक्छ। अफवा न्युजहरूको पछि नलाग्ने, मेन कुरा पेनिक हुनु भएन। कोरोना भाइरस यस्तरी बढिरहेछ, मलाई पनि लागिहाल्छ कि भनेर भित्र मनमा डर लिने, त्रास लिने, त्यो गर्नु चाहिँ भएन। आफूले आफूलाई चाहिँ लागेको छैन भने पनि आफूले आफूलाई कमजोरी बनायो भने, इम्युनिटी पावर कम भयो भने फेरि त्यो जेसुकै पनि हुनसक्छ। त्यही भएर स्टे सेफ, सबैजना घरमै बस्नु, साबुन पानीले दिनमा 15-20 चोटि हात धुनुहोस्, सेनिटाइज युज गर्नुहोस्, अनि सोसियल डिस्टेन्स मेन्टेन गर्नुहोस्। इभन आफ्नै घरको फ्यामिली मेम्बरहरूसँग किन नहोस्, डिस्टेन्स मेन्टेन गरेर बस्नु। यहाँको अवस्था यस्तै छ, तपाईँहरूलाई बताइहालेँ। अब 1-2 दिनमा के हुन्छ त्यो पनि म तपाईँहरूलाई भिडियो बनाएर इन्फर्म गर्नेछु। नेपालको बारेमा पनि बुझिराख्ने यहाँ गरिरहेकै छौँ। हामी यहाँ सनसाइन कोस्ट, अस्ट्रेलियाको क्विन्सल्यान्ड राज्यको सनसाइन कोस्ट भन्ने एरियामा बसेका छौँ। यहाँ हामी नेपालीहरू धेरै छौँ। अहिलेसम्म सबैलाई एकदम ठिक छ, सबै राम्ररी नै बसेका छौँ। नयाँ नयाँ विद्यार्थीहरू आएको मान्छेहरूलाई कम्युनिटीहरूले हल्का रूपमा हेल्प गरिरहनु भएको छ। फेसबुकतिर, कम्युनिटी न्युजतिर देखिरहेछौँ। अब नेपालमा पनि सबैजना सुरक्षित रहनुहोस्, घरमै बस्नुहोस्, लकडाउनको पालना गर्नुहोस्, हाम्रै लागि हो। बाहिर नजानुहोस्। पुलिसले दुई हातले समाएर भाटा हानिरहेको भिडियोहरू देखिरहेछन्। पुलिस दाजुभाइहरूले पनि त्यस्तो नगर्नुहोस्, सम्झाउनुहोस्, बरु फाइन हाल्नुहोस्। कुटेर मान्छेलाई कुटेर समाधान हुने केही पनि होइन। सम्झाउनुहोस् राम्ररी, मान्छे हो, बुझ्छ, सबैले बुझ्छन्। अथवा फाइन तिराउने त्यो अरू नियमहरू कडा रूपमा लागू गर्दाखेरि हुन्छ, तर मान्छेलाई पिटेर कुटेर हुनेवाला केही पनि होइन। सो स्टे सेफ, सबैजना घरमै बस्नु होला। म पनि अब घर आइपुगेँ। थ्याङ्क यू फर द वाचिङ माई भिडियो। सबैले हेर्नुभयो भने सबैलाई धेरै धेरै धन्यवाद। यहाँको बारेमा अपडेटहरू धेरै अरू अपडेटहरू पनि म लिएर आइरहन्छु। थ्याङ्क यू सो मच। See you next time.